構譲るな。यो हजुर के क्षेत्रमा अहिले डोजर चलिरहेको छ कसले लागिराछ हजुरले मेरो घर अगाडि चलिरहेछ बालिसा जिन्दाबाद हजुर एकदम राम्रो लागिराछ यो हामी हिँड्ने बाटो पनि छैन यहाँ बाटोमा चाहिँ इटा राख्ने ढुङ्गा राख्ने हैन हजुर यो गरिराछ यो त्यमाथि यो तपाईलाई नक्सा भन्दा बिउबरीको काम छ यो हजुर यसलाई चाहिँ एकदम हान्न पर्छ हानेको धेरै राम्रो लागिराछ ल यहाँ सबै छिमेकीहरु खुसी हुनुहुन्छ हामी त एकदम खुसी छौ हामी त बालिसा हाई हाई अब जति बालिसा जति राख्ने भटालियो हजुर अनि नजिकै छ घर मेरो घर यही हो ए घर मेरो ए अनि छिमेकीहरू पनि सबै खुसी हुनुहुन्छ बालनजीको कामबाट ए सबैजना ऊ हाई हाई गरेर बसिरहने जसको हार्ने मतलब छैन सबैजना हाई हाई छन् अहिले नराम्रो होइन पछि लागि त राम्रो हो नि होइन विकासको लागि पछिको लागि त धेरै राम्रो हो नि यो हजुर अहिलेको लागि होइन यो बाटो कति साँगुरो छ हामीले पनि आउँदा देख्यौँ होइन अब त ठुलो हुने भयो नि त बाटो धेरै राम्रो यो बाटो त अब यहाँको खोलाको बाटो खुल्छ यो बाटो खुल्छ होइन धेरै राम्रो काम गरेर हामी यसको लागि चाहिँ सधैँभरि हाई हाई छौँ बालन शाह चाहिँ अब सधैँभरि चाहिँ भोट दिँदैन यो भोट हाल्नु भएको थियो भोट हाल्यो भने हामी यहीँ घर हो यहीँ भोट हाल्यो भने एउटा भोट लौरो भयो नहाले भयो उसले चाहिँ कहाँ जित्यो हामीले बाहिर बस्ने साथीहरूलाई त भने हो बाहिर बस्ने साथीहरूलाई यहाँको घरबेटीहरू छ नि कति छन् अब भोट हाल्ने भएदेखि यहाँ पनि हाल्न लाउनु नत्र भनेदेखि पैसा नपठाउनु भन्यो हामीले छोराहरूले छोरा छोरी हुन्छन् नि बरु पैसा नपठाउनु भोट हालेर भने बाह्र साल भनेर भनेर हामीले भन्यो हो कसै कसैले त विरोध पनि गरेको छ नि त सर थोरै मात्रामा हो क्या विरोध भयो जसको भत्यो उसले पनि विरोध गर्ने हो अहिले कहाँ गर्छ उहाँहरूले पनि धेरै जसले त समर्थन नै गर्नुभएको छ धेरैले समर्थन गरेको छ कहिले अलिअलि मात्रै त्यो जसको भत्यो नि छ नि उसले मात्रै गर्ने हो क्या विरोध अरू सबैले एकदम राम्रो गर्ने आफ्नो भनेपछि अहिले डोजरले भत्काए पनि यहाँको सबैको समर्थन छ होइन एकदम मेरै घर भत्यो नि समर्थन छ मतलब छैन बाटो बढ्नुपर्छ त्यही हो मिचिया छ भने मतलब छैन सबै कुरो एकदम बालनले जे गर्यो अहिले पृथ्वीनारायण शाहले थाहापछि बालन शाह आयो क्या पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्यो बालन शाहले अहिले चाहिँ यो मानव बालिका एकीकरण गर्यो क्या योभन्दा बिचमा नेता अरू कोही पनि छैन बालन शाह र पृथ्वीनारायण शाह हो यो देश बनाउने भने एकीकरण गर्ने भने अरू भने जम्मै झोलेहरू मात्रै हुन्छ काठमाडौँ राम्रो बन्छ होइन धेरै धेरै खुसी लागेको छ त्यही हिसाबले पाँच वर्षभित्र पनि बालन शाहले त काठमाडौँ हराभर बनाइन्छ कति खुसी लागेको छ कति धेरै खुसी हामी त ताली बजाउँछौँ अझै उठ्यो अझै भोट दिन्छ हामी धेरै राम्रो अब हर्पा साङपाङ भयो होइन पालन शाह भयो उहाँहरू जस्तो नेता चाहिँ दस पन्ध्रजना हो भने हाम्रो देशलाई पुग्छ कि मेरो लिए सोचे है यो पुरानो नेताहरू भनेको चाहिँ यिनीहरू सबै लुटा हो भन्नुहोस् अब अहिलेको साल बन्ने भन्छ आउँ बन्ने भन्छ पाँच वर्ष बिताउने फेरि लो हुन त भन्नु भोट दियो हेर्नु सर कहिले यो आशा छ हाम्रो टुटो कि बालनजी आएपछि आशा जाग्यो बालन आएपछि त कति जाग्यो कति अहिले हेर्नु धरण कति सुन्दर भयो अब हाम्रो यो काठमाडौँ नै सुन्दर हुने पऱ्यो नि सर हो कि होइन सबै यो जनताले चाहिँ बुझ्नु पऱ्यो कि तर जनताले त्यति बुझेको छैन अझै पनि कुना काप्चन तर वैध रूपले बुझेर ल्याउने हो भने चाहिँ धेरै राम्रो हेर्नुहोस् हुन्छ यहाँ बस्ने जनता नागरिकहरू पनि आफै सचेत आफै जिम्मेवार भएको देखेन नि अँ यो चाहिँ अलिकति यो गरेको होला सर हेपाजाइत जस्तो पनि छ यहाँ सूचना दिँदा आफै जान्ने आफै गर्ने जस्तो चाहिँ लागेको छ मलाई पनि जहाँसम्म मेरो बुझाइ चाहिँ त्यो छ है सर हो कि सूचना दिँदा पनि नहटाइएको पछि आएर आफै डोजर चलाउनु पर्ने अवस्था छ यहाँ त हो सर हो यो किन भन्नुहुन्छ भने अब हाम्रो सूचना आएको त झन्डै अढाई दुई महिना भइसक्यो होइन एउटा कुरो हो तर उहाँहरूले अटेरै गरेको अटेरै यो कुरो चाहिँ एकदम कन्फर्म हो अटेरै गर्नेलाई ठिक गरे पालनले होइन एकदम ठिक गरेको सर एकदम गुड एकदम मेरो लिए चाहिँ गुड है यो चाहिँ जे भन्नु जनताले तर जनताले भन्ने कुरो पनि छैन नि हामीले बुझ्ने कुरो छ नि यसमा हो कि होइन जनताले भनिराख्ने हामीले भनिराख्ने कुरो त छैन नि यो त आफूले आफै सबैलाई जनता हामी सबैले बुझ्ने कुरा हो कि नि सर मेरो भनाइ यो छ है सर किन भन्नुहुन्छ भने स्थानीयहरू यहाँ तिमीहरूले किन यहाँ उ गर्ने भन्दै आक्रोश हुनु आक्रोशित हुनुहुन्छ नि त कतिपयको भत्काउने कतिपयको नभत्काउने भन्दै आक्रोशित हुनुहुन्छ के भन्न चाहनुहुन्छ अब त्यसमा त सर एकदमै मेरो लागि चाहिँ यो नक्सा बाहिरको चाहिँ राख्नु चाहिँ कहिले नमिल्ने नै कुरो हो यो बलमिचाइले कहिले हुँदैन पनि अब किनभनेदेखि तपाईँले थुन्चेले छोपेको पो देखिन्छ डोकोले एक दिन छोपेपछि त देखिहाल्छ नि त्यो छुन्चेल छोपे देखिँदैन हो कि होइन डोकोले छोपेको दिन त छाङ छुङ देखिने हो नि त सर त्यहाँ हो कि यहाँ सबै किन भन्नुहुन्छ भने त्यहाँ त प्रमाण छ त
किन भन्नुहुन्छ भने अब आफ्नो लाल पूर्जा कहाँ छ के छ सिमाना त्यो सिमाना त थाहा छ नि छैन नि मेरो छैन सर मेरो अलि भित्रै पर्छ मेरो चाहिँ भित्र पर्छ सर तर भित्र भित्र नै आउँछ पालेको जो त थाहा छैन हैन ठीक छ सर मेरो भत्क्यो भने पनि म किनभने त्यही समर्थनमै छु नि हजुर म त एकदम खुसी नै छु सर अरुको घर भत्किए त समर्थन हुने हो आफ्नो घर हैन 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 म एकदम खुसी साथले यस्तो हात उठाएर एकदम त्यो अरुको भत्काउँदा चाहिँ म हाँस्ने मेरो उ गर्दा चाहिँ रुने चाहिँ होइन है सर म चाहिँ किन भनेदेखि एकदम स्वतन्त्र एकदमै हो एकदम म लाग्ने नै त्यसरी नै हो अरू के गर्नु पर्ला यहाँ त यो संरचना बनाउनु अधिकार दिने पूर्व कर्मचारीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने खालको माग गरिरहनु भएको छ नि त स्थानीयहरू होइन त्यो त गर्नै पर्छ सर त्यो नगरी हुँदैन हाम्रो देश बन्नुलाई गाह्रो छ के गर्नुपर्छ तर अब किन भन्नुहुन्छ भने सबैले तपाईँको जनता सबै एकमुट भएर हामीले चाहिँ किन भन्नुहुन्छ भने जनता होइन जनताभन्दा अरू ठुलो त छैन नि सर हो कि होइन सबैभन्दा त जनताको हातको कुरा त हो नि हो कि होइन जनता सबै एकमुट भयो भने हेर्नुहोस् एकदमै धेरै राम्रो नै हुन्छ हाम्रो काठमाडौँदेखि लिएर हाम्रो नेपालै हराभर हुन्छ हेर्नुहोस् हो कि होइन Yes, sir. Right.
अक्षर चाहिँ कति थाक्दा हुन्छ नि बिस्तो वर्चिन हुन्छ मलाई दिने कि Musuh ke bijak bau tiang.